Hi guys, WWB Mukbang ma ajula swagat cha. Challenge garne wala chhau aaja. Aaja ko yo WWB Mukbang ma hernu hola. Aaja ko challenge ma cha yo puri ani yo bhujia. Aba yo mix bhujia guys, yo hamiharu lai pani thaha chaina yo kun bhujia ho. Mero mamu le yo pakaunu bhako cha. Ani yo यो चाहिँ भेज मोमो भयो अनि यो मोमो सँग खानको लागि यो अचार हो गाइस अनि गाइजहरु आजको च्यालेन्जमा चाहिँ यो पैसा पनि लाग्यो छ 1,000 छ मेरो दाइ 2,000 1,000 राख्ने छु र गाइस आजको च्यालेन्जमा अनि च्यालेन्ज गर्ने छु यो पैसा राखेर अनि को जित्छ यो पैसा हेर्दै गर्न होला सुरु देखि अन्तिम सम्म म स्टार्ट गर्न चाहन्छु छु गाइजहरु गाइज हरु हजुरहरु नयाँ हुनुहुन्छ भने गएर सब्स्क्राइब गरिदिनु होला साथै बेल आइकन घण्टी प्रेस गर्न नबिर्सनु होला
ne teste să gaiți.
मेरो हेर्नु गाइस कति धेरै छ पुरी सक्न लागेछ दाइको सक्न लागेछ गाइस म त आज लुजर हुन्छु क्या गाइज योभन्दा बढी अब म खान सक्दिनँ होला गाइज मैले चाहिँ त्यहाँ 2000
मलाई 1000 1000 ले मलाई मलाई 1000 पायो मलाई 1000 दिनु पर्छ दिनु पर्छ हैन मैले मलाई 1000 दिनै पर्छ दिनु पर्छ दिदेन होला क्या आज म जित्छु भनेर गाइस यति ट्राई गरेको सकेन गाइस यो खानै सकेन धेरै आजको लुजर त म भएँ त्यसैले आजको आज म पैसा जित्न पाएन विनरले त लगिसक्यो 2000 पैसा आजको भिडियोमा जितेर लगि लग्नु भयो म चाहिँ तलै परेँ म हार जित भइराखेको हुन्छ म अर्को पालि स्योर म हजुरलाई च्यालेन्ज जितेर देखाउनेछु गाइज अर्को पालि च्यालेन्ज म जितेर देखाउनेछु हजुरलाई ल त गाइजहरू हजुरलाई कस्तो लाग्यो यो भिडियो पक्कै रमाइलो लाग्यो होला मलाई आशा छ यो भिडियो पुरै सपोर्ट माया गर्नु भएको छ हजुरहरू अनि यस्तै माया गर्दै गर्नुहोला माया सपोर्ट गर्दै गर्नुहोला यो भिडियोलाई ल त गाइजहरू हजुरहरू नयाँ हुन्छ भने गएर सब्सक्राइब गरिदिनु होला साथै बेल आइकन घन्टी प्रेस गर्न नबिर्सनु होला हजुरहरू ल त गाइजहरू अब यो भिडियोलाई अब यहीँ राख्नेछौँ गाइजहरू बाई बाई गाइजहरू